प्रदेश र प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगर्ने दुई हजार चार सय पैतिस उम्मेद्वार कार्यवाहीमा कान्तिपुर समाचारमा आज केन्द्रीय सदस्यका सुझाव समेटेर महामन्त्रीले पेश गरेको वार्षिक कार्ययोजना पारित गर्दै भोलि बैठक सक्ने काङ्ग्रेसको तयारी एउटा विषयको परीक्षामा अर्कै प्रश्नपत्र सोधेर त्रिवीले गर्यो गम्भीर त्रुटि थेसिस बुझाउँदा अनिवार्य सफ्टवेयरबाट जाँच गराउनु पर्ने अवैध रूपमा भित्रिएको सुनबारे हङकङलाई पत्रचार गर्ने भन्सार विभागको तयारी अन्तर्राष्ट्रियमा चीनका विदेश मन्त्री बर्खास्त र खेलकुदमा टी ट्वेन्टी महिला विश्वकप छनौट अघि राष्ट्रिय टिमका लागि ब्याटिङ प्रशिक्षक ल्याउने तयारी नमस्कार अब मुख्य समाचार जिम्मेवार नेताले नै ने बनाउन थाले विमानस्थलको सुरक्षालाई राजनैतिक दाउपेचको विषय सय किलो सुन प्रकरणमा पञ्चीमा खोज्दै गृहमन्त्री सरकारी संयन्त्रमाथि नै प्रश्न सर्वोच्चको आदेश पुरेर बसेको कोशी प्रदेश सरकारलाई विश्वासको मत लिने निर्णय गर्नै कठिन लुम्बिनी सुदूरपश्चिम र मधेसमा अझै भागबण्डाको किचलो जनताका अपेक्षा उझेल पशु स्वास्थ्य सम्बन्धी कार्यालय सञ्चालनमा देखिएको अन्यलले लम्बी स्किनको महामारी नियन्त्रण चुनौतीपूर्ण किसानले झण्डै एक खर्ब गुमाउँदा समेत सरकार मुक्दर्श एक महिनादेखि सार्वजनिक कार्यक्रममा नदेखिएका चिनिया विदेश मन्त्री छिङकाङ पदबाट बर्खास्त विदेश मन्त्रीमा वाङ यीको पुनरागमन <गँगा> र महिला विश्वकपमा डेब्यू टिम फिलिपिन्सको ऐतिहासिक जित न्युजिल्याण्ड एक शून्य गोलले स्तब्ध स्विजरल्याण्डसँग बराबरीमा रोकिएपछि नर्वे समूह चरणबाटै बाहिरिने खतरा निर्वाचन आयोगले गत मङ्गसिरमा भएको सभा तथा प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगर्ने दुई हजार चार सय पैंतिस उम्मेद्वारलाई कार्यवाही गरेको छ आयोगले निर्वाचन कसुर सम्बन्धी ऐन बमोजिम जनाही पन्ध्र हजार रुपियाँ तिर्न निर्देशन दिएको हो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पाँच हजार पाँच सय बैसठीजना उम्मेद्वार बनेका थिए उनीहरूले निर्वाचन सकिएको पैँतिस दिनभित्र निर्वाचन आयोगमा खर्च विवरण बुझाएर सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ तर खर्च विवरण बुझाए पनि चौबिस सय उम्मेद्वारले सार्वजनिक नगरेपछि आयोगले निर्वाचन जरिवाना गरेको हो खर्च विवरण सार्वजनिक नगर्नेमा सबैभन्दा धेरै पाँच सय चारजना स्वतन्त्र उम्मेद्वार छन् त्यस्तै राजनैतिक दलतर्फ राप्रपाका उनासाठी हाम्रो नेपाली पार्टीका त्रिचालिस र रा राष्ट्रिय स्वतन्त्र पार्टीका चालिसजना छन् कार्यवाहीमा पर्नेमा नेपाली काङ्ग्रेसका गगन थापा र रमेश लेखक नेकपा एमालेका राजन भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीकी सुविता गौतम र भक्त श्रेष्ठ तथा माओवादी केन्द्रका गिरिराजमणि पोखरेल र ओन्चरी घडी लगायत छन् आयोगले यी उम्मेद्वारलाई जरिवाना तिर्न पैतिस दिनको समय दिएको छ यो अवधिमा जरिमाना नबुझाए एक निर्वाचनमा उम्मेद्वार नै बन्न नपाउने गरी आयोगले निर्णय गरेको छ यस्तै आयोगले प्रतिनिधि सभा निर्वाचनका सैतिस र प्रदेश सभा अन्तर्गत सैतिस उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ भन्सार विभागले अवैध रूपमा भित्रिएको सुनका बारेमा जानकारी लिन हङकङको भन्सार विभागलाई पत्राचारको तयारी गरेको छ गत असार तिसमा हङकङबाट काठमाडौँ आएको क्याथे प्यासिफिकको जहाजमार्फत झण्डै एक क्विन्टल सुन नेपाल भित्रिएको थियो तर चीनसँग भन्सार सहयोग सम्झौता सिएमएए भए पनि हङकङसँग अलग्गै सम्झौता नभएका कारण के आधारमा पत्र लेख्ने भन्नेबारे अन्योल भएको विभागका सूचना अधिकारी पुण्यविक्रम खड्काले बताए एक देशबाट अर्को देशमा सामान पठाउँदा आयात गर्ने देशले अवैध घोषणा गरेको सामान पठाउन नहुने अन्तर्राष्ट्रिय नियम छ तर नेपालमा प्रतिबन्धित सुन हङकङको भन्सारबाट पार हुँदै काठमाडौँ आइपुगेको थियो ठूलो परिमाणमा सुन भित्रिएपछि सरकारले त्रिभुवन विमानस्थल भन्सार कार्यालयको नेतृत्व समेत परिवर्तन गरेको छ दुई महिनादेखि विदामा रहेका अरूण पोखरेलको ठाउँमा टोकराज पाण्डेलाई ल्याइएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक क्विन्टल सुन भित्रिएको घटनाको अनुसन्धान चलिरहेको छ तर मुलुककै पुरानो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामाथि भने यो प्रकरणले गम्भीर प्रश्न उठाइदिएको छ विमानस्थलभित्र एक सय भन्दा बढी संयन्त्र छन् देशका गृहमन्त्री र पूर्व प्रधानमन्त्री त्यही विमानस्थलमा भएका संयन्त्रलाई देखाएर रा राजनैतिक दाउपेचमा लागिरहेका छन् मुलुकको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली सुधार गर्ने निकायमा बसेकाहरू कर्मचारीलाई देखाएर आफ्नो जिम्मेवारीबाट पन्सिन देखिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक क्विन्टल सुन बाहिरिएको दुई दिनपछि गृहमन्त्री नारेङ्काजी श्रेष्ठ अनुगमनका लागि पुगे विमानस्थलभित्रको सबै सुरक्षा जाँचबारे जानकारी लिएर बाहिरिएका उनले अनुसन्धानमा कुनै पनि पार्टी र व्यक्ति नहेर्ने दावी गरे तर उनले विमानस्थलको आगमनतर्फ आफ्नो मन्त्रालय माथातका कुनै कर्मचारी तथा सुरक्षाकर्मीको उपस्थिति नभएको भन्दै आफ्नो बचाउ गरे पहिलादेखि आराइभलको लगेजमा पनि कार्गोमा पनि कहीँ पनि प्रहरीको उपस्थिति रहँदैन अहिलेको प्रक्रियामा अहिले पनि हामीले त्यहाँ सल्लाह गऱ्यौँ तपाईँहरूलाई प्रहरी चाहिँदैन भनेर भन्सारका साथीहरूलाई भन्यौँ प्रहरी भयो भने राम्रै हुन्छ भन्नुभएको छ तपाईँले माग पहिला त गर्नु भएको छैन बरु हामीले नै मन्त्री परिषदको बैठकमा यसभन्दा अगाडि यो कुरा उठाएका थियौँ कि हामीले सायद प्रहरीलाई पनि त्यहाँ सामेल गर्नुपर्छ अन्तर्राष्ट्रिय विमानस्थलको नेपाल प्रवेश बिन्दुमा गृहका कुनै पनि सुरक्षा निकायलाई सुरक्षा जाँच गर्ने अधिकार नभएको बताउने श्रेष्ठ विभागीय मन्त्री मात्रै होइनन् उनी स्वयं उप प्रधानमन्त्री समेत हुन् गृहमन्त्रीमाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उनले विमानस्थलको सुरक्षा र सुन अनुसन्धानमा मन्त्री श्रेष्ठमाथि नै प्रश्न उठाए काजी श्रेष्ठ हुनुहुन्छ उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गराएको छ कि छैन एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ मुलुकको राष्ट्रिय सुरक्षासँग जोडिएको विमानस्थलमा प्रहरीको अधिकार नभएको बताउने नारायणकाजी श्रेष्ठ आफैमा त्यसलाई सच्याउन सक्ने उप प्रधानमन्त्रीको हैसियतमा छन् त्यस्तै केपी शर्मा ओली उनै व्यक्ति हुन् जसको पालामा तेत्तिस किलो सुन तस्करी भएको घटनामा पनि भन्सारकै कर्मचारी जोडिएपछि छानबिन भएको थियो तर उनले न त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरे न विमानस्थलमा सरकारी निकायबीच देखिएको बेमेलको वास्ता गरे आगमनतर्फ सबै जाँचको अधिकार अर्थ मन्त्रालय माताहतको भन्सार कार्यालयलाई दिएको छ त्यसो भए सधैँ नै प्रश्न उठ्ने गरी अर्थले के विमानस्थलमा तस्करीको सेटिङ गर्ने कर्मचारी मात्रै परिचालन गरेको हो कोअर्डिनेसन गर्ने भन्सार अब प्रहरी लगायत अब रासन अनुसन्धान विभागले बाहिरबाट हेरेर हुन्छ होइन त्यो सबै चाहिँ प्रणालीको हिसाबले सञ्चालन गर्नुपर्ने हुन्छ त्यसैले अब अहिले चाहिँ यो जुन एक किसिमको अलिकति अब ल्याप्सेस जस्तो देखिरहेको छ त्यो ल्याप्सेस के कारणले भयो हाम्रो प्रविधि किनले त्यसलाई डिटेक्ट गर्न सकेन हाम्रा कर्मचारीले त्यसलाई किन चिन्न सकेन भन्ने विषय त अब हामीले यसलाई चाहिँ

परिचालित छन् तर मुलुक प्रवेश बिन्दुमा प्रहरीले जाँच गर्ने अधिकार छैन भनेर पन्छिने र अन्य निकाय कुनै जिम्मेवारी नै नलिने परिस्थितिको जिम्मेवारी सरकारले लिएको छैन के किस भयो तर कहाँबाट भयो यो पत्ता लागिसकेपछि त्यसको न सुधारको क्रमहरू लगाउन सक्नुहुन्छ निकाय बनाएर गर्नुपर्ने हो र निकायको कन्सेप्ट छ त्यहाँ छैन भन्ने कुरा छैन आखिर त सबै हो तर डिफरेन्ट एक्सपर्टले आफ्नो आफ्नो फङ्सन गर्ने हो फङ्सन गरिसकेपछि त्यो यदि आफ्नो राम्रो गरेन भने उसको त्यो कुरा फाइन्ड आउट करेक्टिभ एकातिर नेपालले आफ्नो मुलुक प्रवेश बिन्दुमा देखाएको उदासीनताले राष्ट्रिय सुरक्षामा प्रश्न उठेकै छ अब सरकारले थपिएका गौतम बुद्ध र पुख अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कसरी मिलाउँछ भन्ने आशंका जन्माइरहेको छ जसले हवाई सुरक्षामै अप्ठ्यारो पर्ने सुरक्षा मामलाका जानकार बताउँछ अब हाम्रो यहाँ एक्सप्लोजिभ आउला के होला एकतिर भयो सबभन्दा ठुलो कुरा त क्रेडिबिलिटी हो नि त यो एयरपोर्ट भनेको तपाईँको एयरपोर्ट नेपालको ने मात्रै होइन नि नेपालको सबभन्दा तपाईँले ने भने त नेपालको वीरगञ्ज भनेको इन्डियासँग जोड्ने नाका भयो तर यो नाका भनेको तपाईँको भने भने दुनियाँसँग जोडिएको नाका हो नि त नेपालको तपाईँ अमेरिकासँग जोडिरहेको छ तपाईँले युरोपसँग जोडिराख्नु भएको छ तपाईँले इन्डियासँग जोडिनु भएको छ साउथ इस्ट एसियासँग जोडिएर जोडेको छ ग्लोबलसँग जोडेको छ नि त यहाँ तपाईँको छ्यासमिस सान सानो केही हुँदाखेरि या संरक्षसँग जोडेको केही कुरा हुँदाखेरि

उठेको छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा भरत रावल र रमेश धमाला काठमाडौँ कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति छानबिन आयोग गठनको तयारी भइरहेको जानकारी दिएका छन् काठमाडौँमा आज आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले राजनैतिक शुद्धिकरण तथा रूपान्तरणका लागि सरकारले सम्पत्ति छानबिन आयोग गठन गर्ने तयारी गरिरहेको बताए यसमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग सहमति भइसकेको उनको दावी छ पहिलो चरणमा काङ्ग्रेस एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ उच्च उच्चतरका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ चार र कसरी छाडिन्छ भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको फाइल खोल्दै खोल्दै जाने खोल्दै खोल्दै जाने हो प्रधानमन्त्रीसँग एउटा मन्त्री ऐसियतले बसेर भनेको छु प्रधानमन्त्री चाहिँ अघि बढ्नु एउटा पछि अर्को फाइल खोल्दै जाने खोल्दै खोल्दै जाने जो जो पढ्छन् पढ्छन् <laughs> सेखर को को काङ्ग्रेसी थाहा छैन तर एकपछि अर्को फाइल खोल्ने हो कट नै हो भनेर कुरा कार्यक्रममा काङ्ग्रेस नेता शेखर कोइरालाले अहिलेको निर्वाचन प्रणालीबाट कसैले बहुमत ल्याउन नसक्ने जिकिर गरे पार्टी विधि र विधान अनुसार चल्न नसकेको उनको भनाइ थियो प्रत्यक्ष निर्वाचनबाट हामीहरूले समानुपातिक समावेशी चरित्रको प्रत्यक्ष निर्वाचन गर्न सक्दैनौँ र या अन्य कुनै उपायबाट हामीहरूले सबै जा जात जातिलाई समावेश गरिकन अगाडि बढ्न जान सक्दैनौँ र कार्यक्रममा सहभागी अर्का नेता गुरुराज घिमिरेले कङ्ग्रेस केन्द्रीय समिति बैठक भारदारी सभा जस्तो भएको टिप्पणी गरे सर्वोच्च अदालतको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठन प्रक्रिया विरुद्ध परेको रेटलाई हेर्दा हेर्दैमा राखेको छ आज बहस नसकेपछि इजलासले भोलिका लागि हेर्दा हेर्दैमा राखेको हो न्यायाधीश ईश्वर प्रसाद खतिवडा आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासमा आज निवेदकको तर्फबाट बहस गर्दै कानुन व्यवसायले सरकार गठनमा सभामुखको भूमिका हुन नसक्ने जिकिर गरे आजै सरकारी पक्षबाट पनि बहस भएको छ तर जवाफी बहस नसकिएपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ दोस्रो कार्यकालमा परिपक्व कामको आशा गरिएका प्रदेशहरू सुरुवातदेखि नै आन्तरिक विवादमा अल्झिएका छन् कतै गठबन्धन हेरफेर त कतै भागबण्डाकै राजनीति कोशी प्रदेश सरकारमाथि त संवैधानिक प्रश्नै उठेपछि काम चलाउ बनेको छ उता लुम्बिनी सुदूरपश्चिम र मध्य प्रदेश सरकारले पूर्णता पाउन सकेका छैनन् कानुन निर्माणभन्दा राजनीतिक नेतृत्वको खिचातानीमा सत्ता हेरफेर र भागबन्डाकै वरपर प्रदेशसभा पनि गोलचक्कर लगाइरहेका छन् कोशी प्रदेश सरकार गठन गर्दा सभामुखको मत समेत प्रयोग गरेपछि सुरु भएको विवाद सर्वोच्च अदालतमा विचाराधीन छ सर्वोच्चको पूर्ण इजलासबाट फैसला नआएसम्म कोशी सरकार काम चलाउकै हैसियतमा रहनेछ अठार गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने अवस्थामा रहेको कोशी सरकार अदालतको निर्णय कुरेर बसेको छ सभामुखको भूमिकाको विषयमा उपसभामुखको भूमिकाको विषयमा तपाईँको स्पष्ट रूपले तपाईँको चाहिँ व्याख्या नभएकोले मलाई लाग्छ तपाईँको चाहिँ यो चाँडोभन्दा चाँडो टुङ्गिन्छ चा। र सम्मानित अदालतले तपाईँको चाहिँ यसको व्याख्या गरेर तपाईँको चाहिँ एउटा व्याख्यापूर्ण यो तलदेखि माथिसम्मलाई पनि तपाईँको काम गरिराख्ने व्याख्या हुन्छ भन्ने मलाई लाग्छ उता लुम्बिनी प्रदेशमा गठबन्धनबीच भागभन्डा नमिल्दा तीनवटा मन्त्रालयले नेतृत्व पाएका छैनन् काङ्ग्रेसले दुई र माओवादी केन्द्रले एक मन्त्रालय लिने सहमति भए पनि व्यक्तिमाथिको विवादका कारण सरकारले पूर्णता पाउन सकेको छैन व्यापक रूपमा आफ्नो पार्टीभित्र पनि छलफल गर्ने समय नभएका कारणले बाध्यता भएका कारणले अहिले अब अब छिटै माघ छब्बिस गते गठन भएको सुदूरपश्चिम सरकारले अझै पूर्णता पाएको छैन त्यो समयमा नागरिक उन्मुक्तिलाई भनेर एक मन्त्रालय छुट्याइएको पनि थियो तर नागरिक उन्मुक्तिभित्रको विवादले मन्त्री परिषद विस्तार रोकिँदै आएको छ पछिल्लो समय त एक मन्त्रालय भए पनि सरकारमा सहभागी हुन तयार भएको नागरिक उन्मुक्तिमा कसलाई जिम्मेवारी दिने भन्ने विवाद नमिल्दा सरकारले पूर्णता पाउन नसकेको हो केन्द्रमा पनि हामी गठबन्धनमा छौँ नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष आफै स्वयं केन्द्रीय मन्त्रीमण्डलमा हुनुहुन्छ त्यस कारणले उहाँहरूका बिचमा छलफलबाट टुङ्गिसकेपछि यहाँ पनि त्यही रूपमा हामीहरू चाहिँ निर्णयलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्छौँ त्यो मुख्यमन्त्रीको विषयको कुरा हो उहाँले केन्द्रलाई आधिकारिक मान्नुहुन्छ भने ठिकै छ नत्र हामीले त पत्र पठाइसक्यौँ नि आखिर केन्द्रबाटै निर्णय भएर होला नि त पत्र पठाएको त्यत्तिकै त पत्र पठाएको होइन होला संसदीय दलको कार्यालयले हो कि नै उहाँले पनि कुरा नि यो विषयमा त उता मध्य प्रदेशमा पनि केन्द्रीय समीकरण परिवर्तन भएपछि एमाले सरकारबाट बाहिरिएको थियो यो स्थानमा मुख्यमन्त्रीले अहिलेसम्म मन्त्री नियुक्ति गर्न सकेका छैनन् त भएको छ तर मैले मन्त्रालय नतोडेर पहिले जस्तै दसैँवटा मन्त्रालय राखेर त्यो सीमा मिलाउँछु त्यसै कारण अलि ढिलो भयो अब केन्द्रमा पनि एक दुइटा बढाएर पनि हुँदा हुन्छ भन्ने कुराहरू उहाँहरूले गर्नु हो त्यसलाई मैले त्यो मानेन फेरि गठबन्धन दलबीच भागभन्दा र सहमति जुटाउने मुख्यमन्त्रीलाई परेको प्रदेशमा देखर्गेनिङ गरेर जसको असर प्रदेशको काम कारबाहीमा परिरहेको छ यसरी जनजीविका र विकास निर्माणमा जोडिने अपेक्षा गरिएका प्रदेशहरू विवादमा फस्दै गएको विश्लेषक बताउँछन् भएको साधन स्रोत र अधिकारलाई सही रूपमा सदुपयोग गरेको छ कि छैन त्यस मानेमा प्रादेशिक सरकारहरू यो यस मानेमा पनि असफल छन् कुनै मानेमा चाहिँ नि सङ्घीय सरकारभन्दा वा प्रदेशका एक, सर, एक सरकार अर्को सरकारभन्दा फरक छैनन् ढिला सुस्ती अनियमितता र भ्रष्टाचार नेपालको राज्य संरचनाको आमूल चरित्र रहेको छ र त्यो प्रादेशिक सरकारहरूमा पनि त्यही देखिएको हुनाले समग्रमा सङ्घीयतामाथि प्रश्न उठेको हो प्रदेश सरकारले जनतालाई अनुभूत गर्ने काम गर्न सक्छ भन्ने आम अपेक्षा थियो तर सत्ता र सुविधाका लागि मात्रै दलहरूको ध्यान जाँदा प्रदेश सरकारको प्रभावकारितामाथि नै बारम्बार प्रश्न उठ्न थालेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अनिल मिश्र टेकराज जोशी र अमर क्षितिजको सहयोगमा क्यामरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य काठमाडौँ एक वर्षपछि बसेको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकले गर्ने निर्णयबारे पदाधिकारीबीच छलफल भएको छ सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा आज पदाधिकारी बैठक बसेको हो एक सातादेखि जारी केन्द्रीय समिति बैठक भोलि निर्णय गर्दै समापन गर्ने तयारी छ केन्द्रीय समितिमा पेश भएको समय तालिका सहितको कार्यतालिकासँगै दसवटा प्रस्तावलाई केन्द्रीय सदस्यहरूले दिएको सुझावका आधारमा संशोधन सहित पारित गर्ने तयारी गरिएको सहमहामन्त्री महालक्ष्मी उपाध्यायले जानकारी दिइन् कार्ययोजना पारित गर्न सबैको सहमति रहेको र सुझावलाई पनि समेट्ने विषयमा छलफल भयो आएको आए कार्यतालिकालाई ता, संशोधन सहित पास गरेर जाने र त्यहाँ आएका सुझावहरूलाई पनि लिएर कार्यतालिकालाई ता, अझ चुस्त दुस्त र कार्यान्वयन गर्ने कतिपय वैधानिक कुराहरूलाई व्यवहारिक पक्षमा पनि हालेर लानुपर्छ भन्ने धारणा पार्टीका साथीहरू राख्नु भएको छ त्यसरी नै लाने कुरा भोलि अपराना बस्ने बैठकमा सभापति देववाले जवाफ दिने र निर्णय सुनाउने तयारी छ अब समाचार त्रिभुवन विश्वविद्यालयले हिजो सञ्चालित स्नातक तह तेस्रो वर्षको परीक्षामा भएको त्रुटिबारे छानबिन गर्ने भएको छ हिजो बिए तेस्रो वर्षको इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षा भएकोमा हिस्ट्री अफ मोडर्न इन्डिया विषयको प्रश्नपत्र बाँडिएको थियो परीक्षा नियन्त्रण कार्यालयले विज्ञप्ति जारी गर्दै यस विषयमा विस्तृत छानबिन गरी यथार्थ विवरण सार्वजनिक गर्ने र आगामी दिनमा यस्ता त्रुटि नदोहोरिने प्रतिबद्धता जनाएको छ अर्कै विषयको प्रश्नपत्र बाँडिएको थाप भएपछि आधा घण्टामै सबै केन्द्रमा सम्बन्धित विषयको प्रश्न पठाई परीक्षा जारी राखिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ माध्यमिक शिक्षा परीक्षा अर्थात् एसइमा e. e. अबदेखि सबै अनिवार्य विषयमा पच्चिस नम्बरको प्रयोगत्मक परीक्षा हुने भएको छ यसै वर्ष नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएसँगै अनिवार्य गणित विषयको पनि पच्चिस नम्बर आन्तरिक प्रयोगत्मक को आधारमा जोडिने भएको हो विषयगत शिक्षक नै नभएको अवस्थामा गणित जस्ता विषयमा आन्तरिक मूल्याङ्कनको आधारमा एसइमा अंक जोडिए माथिल्लो ग्रेड आउनु बाहेक विद्यार्थीको क्षमतामा कुनै वृद्धि नहुने भन्दै विज्ञले असहमति जनाएका छन् यस वर्षदेखि कक्षा दसमा नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएसँगै अनिवार्य विषयहरूमा आन्तरिक मूल्याङ्कनका आधारमा पच्चिस नम्बर जोडिने भएको छ यसअघि साधारण धारका अंग्रेजी नेपाली विज्ञान सामाजिक गरी चारवटा विषयमा पच्चिस नम्बरको परीक्षा आन्तरिक मूल्याङ्कनका आधारमा लिइँदै आएको थियो अब धेरै विद्यार्थी फेल हुने अनिवार्य गणितमा समेत पच्चिस नम्बरको प्रयोगत्मक परीक्षा हुनेछ तर अधिकांश विद्यालयमा गणितको प्रयोगशाला नै छैन अर्कोतिर धेरै विद्यालयमा गणित पढाउने शिक्षक अभाव छ प्रयोगशाला र शिक्षकको अभावकै बिच तीन घन्टाको परीक्षाले मात्र विद्यार्थीको मूल्याङ्कन गर्दा न्यायोचित नभएको भन्दै पाठ्यक्रम विकास केन्द्रको निर्णयअनुसार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले गणित लगायत सबै अनिवार्य विषयको आन्तरिक मूल्याङ्कन गर्न लागि हो कम्पलसरी म्याथमेटिक्समा आन्तरिक मूल्याङ्कन थिएन हामीले चाहिँ तिन घन्टे परीक्षा हन्ड्रेड फुल मार्कमा थ्योरि थियोकल आस्पेक्टबाट लिन्थ्यौँ अब त्यसमा पनि यो वर्षबाट असी सालबाट आन्तरिक मूल्याङ्कन ट्वेन्टी फाइभ पर्सेन्ट रहन्छ अहिले आएर प्र्याक्टिकल पार्ट हामीले चाहिँ बडो होइन कसरत गरेर हामीले बहुत बडो मिहिनेत गरेर प्र्याक्टिकल पार्ट प्र्याक्टिकल पार्ट चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गरेको छौँ यो वर्षको एसई नतिजामा बयालिस प्रतिशत अर्थात् दुई लाख चार हजार विद्यार्थी र ई ग्रेड ल्याएका छन् त्यसैन्त कमजोर रहेको गणित विषयमा पच्चिस नम्बरको आन्तरिक मूल्याङ्कनको व्यवस्थाले विद्यार्थीको माथिल्लो ग्रेड आउनु बाहेक क्षमतामा कुनै सुधार नहुने दाबी विज्ञको छ प्र्याक्टिकल भनेको ल्याब वर्क हो नि जहाँ प्रयोग गरिन्छ नि होइन अब सबै विषयमा जरुरी जस्तो लागेन मलाई तर फिजिक्समा फेल छ केमेस्ट्रीमा फेल छ प्र्याक्टिकलमा पछि साइरहेको होइन यो अलिकति शिक्षाको क्वालिटीमै प्रश्न उठाउने खालको पोलिसी जस्तो लाग्छ मलाई चौसठी दिन पठन पाठन गरेको कुराहरू तिन घन्टाको एक दिनको पेपर पेन्सिल टेस्टले त्यो विद्यार्थीको सबै पक्षको समग्र मूल्याङ्कन गर्दा ठिक हुन्छ राम्रो हुन्छ भन्ने हुँदैन आगामी वर्षदेखि ऐच्छिक विषयको पनि आन्तरिक मूल्याङ्कनका आधारमा पच्चिस नम्बर जोडिने भएको छ धेरै विद्यार्थी असफल हुने गणितमा सहज तरिकाले पठन पाठन गराउन विषयगत शिक्षकको व्यवस्था सरकारले गरेको छैन कक्षा कोथामा को व्यावहारिक अभ्यासका माध्यमबाट शिक्षण सिकाइलाई प्राथमिकता नदिएसम्म प्रयोगत्मक परीक्षा लिएर मात्र विद्यार्थीको क्षमता बढाउन सम्भव देखिँदैन दे कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो शहरी क्षेत्रको ढल व्यवस्थापनमा किन बारम्बार समस्या आउने गरेको होला ए अव्यवस्थित शहरीकरण बी खोला नालाको अतिक्रमण र सी अदूरदर्शी नीति जनमतको अन्तिम परिणाम यस्तो छ ए अव्यवस्थित शहरीकरणमा पचपन्न प्रतिशत बी नालाको अतिक्रमणमा बाइस प्रतिशत र सी अदूरदर्शी नीतिमा तेइस प्रतिशत भएको छ जनमत माध्यमिक शिक्षा परीक्षा एसइमा अनिवार्य विषयमा प्रयोगत्मक परीक्षाको व्यवस्था किन गरिएको होला ए नतिजा सुधार्न बी व्यवहारिक ज्ञान दिन र सी विद्यालयको दबाब जनमतको अन्तिम परिणाम भोलि बेलुका आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला नागरिकहरू शान्ति सुरक्षा माग्न सामान्यतया प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ कार्यालय पुग्ने गर्दछन् तर मोरङमा भने न्याय माग्न गएका एक सेवाग्राहीले सिडिओ कार्यालयमै प्रहरीको नियन्त्रणका बीचमा आफ्नो ज्यान लिने असफल प्रयास गरे यो घटना मिटर ब्याजको समस्यासँग जोडिएको छ मिटर ब्याजीलाई कार कारवाही गर्न निवेदन दिएका मोरङ कटहरी गाउँपालिका तिनका विनित सोनारले हिजो जिल्ला प्रशासन कार्यालय मोरङ पुगेको र कीटनाशक औषधि खाएका हुन् उहाँले त्यो आफूसँगै बोकिरहेको रहेछ होइन अब त्यो कुरो उहाँको गोजीमा भएको कुरो त अब ठ्याक्क हामीलाई थाहा नहुने कुरो भयो अब हामीले उहाँलाई समाउँदाखेरि तत्कालै छोटै समयमा के गर्नु भने उहाँले अन्तबाट ल्याएर कहीँबाट खोजेर ल्याएर सेवन गर्ने त चान्सै थिएन गोजीमा भएको कुरा उभिएकै ठाउँबाट झिकेर ठ्याक्क मुखमा हालिदिनु उहाँले चाहिँ अगाडि नै गोजीमा बोकेर हिँडेको कारणले गर्दा हो विराटनगर सातमा चिया पसल चलाउने विनित सुनारले नितेश तिवारीसँग सात लाख रुपैयाँ ऋण लिएका थिए ऋण तिवारीले सोनारसँग धितो बापत खाली चेक लिएका थिए हिजो सिडिओ कार्यालयमा चेक बााउन्सको मुद्दामा प्रहरीले पक्राउ गरेपछि सोनारले बीज सेवन गरेका थिए उनीहरू बिज लेनदेनको कुनै कागजी प्रमाण नभएको प्रहरीले जनाएको छ लाख लाख लिनुभएको थियो अझै त्यो डक्टर नितेश तिवारीलाई चाहिँ चाहिएको पुलिस प्रशासनकै अगाडि गरेको तर प्रशासनले रोकेन प्रशासनको अगाडि गएपछि त हामीले न्याय पाउनुपर्ने ठाउँ हो नि त तपाईँलाई तर न्याय हामीले पाइनौँ सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी अध्यादेश साठी दिनभित्र संसदबाट अनुमोदन हुन नसकेपछि असार बीस गते निष्क्रिय भएको थियो त्यसपछि मिटर ब्याजलाई अपराध मान्दै सरकारले प्रतिनिधि सभाबाट विधेयक पारित गरे पनि राष्ट्रिय सभामा पुगेर अड्किएको छ कानुन निष्क्रिय भएका बेला पीड़ित थप पीड़ा भोग्न बाध्य छन् साहुहरूले मन परे ब्याज असुल्ने हुनाले ऋणी आर्थिक शोषणमा परेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आएको भनाइ छ आयोगले यस्तो घटना दोहोरिन नदिन प्रशासन कार्यालयलाई अनुरोध गरेको छ अब त्यो छलफल गराउने हो ऋणी र साहुबिचमा रिनी साहुसम्म पनि धेरै धेरै टाइम लाग्छ तुरुन्तै मिल्दैन साहुहरूले पनि सकेसम्म पेलेर चाहिँ भयो पैसा लिन खोज्छन् अनि अब कतिपय ऋणीहरूले पनि सबै सही कुरा बोल्छन् भन्ने छैन यो चाहिँ नराम्रो घटना हो यस्तो घटना चाहिँ नदोऱ्यो भन्ने हिसाबले हामी चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ सिगु साहबहरूलाई खबर गरिरहेको छौँ त्यो रूपमा चाहिँ हेर्नु भनेर भनिरहेको छौँ सायद अब यस्तो नदोरे मिटर ब्याजीलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने दलहरूको प्रतिबद्धताका विपरीत अहिले मिटर ब्याज सम्बन्धी कानुन रिक्तता भएको हो अध्यादेश जारी भएपछि कारवाहीको डरले त्रसित मिटर ब्याजीहरूले कानुन निष्क्रिय भएसँगै ऋणीलाई सताउन थालेको आयोगको भनाइ छ मधेसका आठ जिल्लामा मात्र बिस हजार भन्दा बढी मिटर ब्याज सम्बन्धी उजुरी परेका छन् स्किन महामारीका कारण यो एक वर्षमा मात्र बढी गाईबस्तु मरे दुध उत्पादन र मरेका पशुको विवरण जोड्दा करिब एक खर्बको नोक्सानी किसानहरूले बेहोरेको कृषि तथा पशुपन्छी मन्त्रालयको आकलन छ पशु स्वास्थ्यमा यति धेरै क्षति हुँदा पनि नियन्त्रणमा सरकारी प्रयास चित्त बुझ्दो छैन त्यसमाथि सरकारले यो आर्थिक वर्षदेखि पशु स्वास्थ्यसँग जोडिएका निकायमा बजेट कटौती गर्दा महामारी नियन्त्रण चुनौतीपूर्ण बनेको छ दुईवटा दुहुना गाई पालेर घर खर्च जुटाइरहेका काठमाडौँ बुढा नीलकण्ठका हिमबहादुर थापा केही दिनदेखि बेचाइन्छन् लम्की स्किन रोग लाग्दा गाई थला परे स्थानीय पशु प्राविधिक कार्यालयले गतिलो सेवा दिन नसकेपछि उनी मङ्गलबार दिउँसो केन्द्रीय पशु रोग अन्वेषण कार्यालय पुगे पशु चिकित्सकबाट सामान्य औषधि लिएर हिँडेका उनी गाई निको हुने आशमा छन् औषधीहरू झोलोबाट दिनुपर्छ र नसामा पुग्ने गरी भन्ने कुरो भयो यो लेखिदिनु भएको छ अनि एउटा गाईलाई चाहिँ अब त्यो यो भिटामिन खुवाउनुपर्छ त्यसले गर्दा इनर्जी पर्छ भनेर भिटामिन दिनुभएको छ गाईलाई ज्वरो आएको हजुरको ज्वरो आएर त्यो टावर खटेरहरू मान्छेलाई ठेउला आउने जस्तो टाइपको सम्पूर्ण ठेउला आएको गाई भैँसीको जिउमा भिमिरा आउने र छाला कुहिने रोग लागेको भन्दै उपचारका लागि हार गुहार गर्दै अहिले त्रिपुरेश्वर स्थित केन्द्रीय पशुरोग चिकित्सालयमा पुग्नेको सङ्ख्या बढ्दो छ एक वर्षदेखि फैलिएको लम्पी स्किन रोगको महामारीका कारण तीस हजार पशु मरिसकेका छन् भने किसानले झन्डै एक खर्बको क्षति बेहोरेका छन् यस्तो बेला चिकित्सासँग जोडिएका बिसभन्दा बढी कार्यालयको बजेट नै रोकिएको छ जसका कारण ती कार्यालय प्रमुखहरू सङ्घीय सरकारलाई हार गुहार गर्न सिंहदरबार थाइरहेका छन् पशु हामीले पशु स्वास्थ्यका सेवा दिने नदिने किनभने यता प्रयोगशाला छ त्यस पछाडि हस्पिटल हस्पिटल छ त्यसपछि खोप उत्पादन छन् त्यसपछि क्वारेन्टाइन कार्यालयहरू छन् त्यसपछि यो आयात निर्यात सम्बन्धी जोडिएका कानुनी प्रावधानहरू पनि छन् त्यसमा चाहिँ हामीले कुनै पनि हाम्रो चाहिँ अब कानुनी दायित्व पनि रहेन र हामीले गर्ने म्यान्डेट के हो भन्ने कुरा पनि थाहा नभएकोले गर्दाखेरि अहिले सचिवज्यूलाई चाहिँ अब यो अवगत भए तापनि हामीले चाहिँ अब हामी कहाँ जाने भनेर मन्त्री मन्त्रालय त अभिभावक हो त्यहाँ हामी आएका हौँ समस्या चाहिँ सबभन्दा ठुलो चाहिँ अब हामीले जुन राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुशाबाट तेह्र किसिमको चाहिँ विभिन्न पशुहरूमा पशुपन्छीमा लगाउने खोपहरू उत्पादन भइरहेको थियो त्यो खोपको कार्य चाहिँ अब पूर्ण रूपमा बन्द हुने अवस्था आयो किनभने हाम्रो बजेट जिरो छ पशु स्वास्थ्यसँग जोडिएका केन्द्रीय पशुपन्छी रोग प्रयोगशाला भेटनरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालय पशु क्वारेन्टाइन जस्ता कार्यालयलाई आवश्यकता र औचित्यका आधारमा गाब्ने वा स्थानीय तह मातहत लगेर क्षमता विकास गर्ने भन्नेमा सङ्घीय सरकार नै अन्यलमा छ यी कार्यालयका आवश्यकता र औचित्यका विषयमा का प्रधानमन्त्रीको कार्यालय र अर्थ मन्त्रालयलाई बुझाउने प्रयास भइरहेको हुँदा एक दुई दिनमै समस्या सुल्झिने मन्त्रालयका उच्च अधिकारीहरूको दावी छ तत्काल यसलाई चाहिँ जिरो बजेटलाई चाहिँ अहिले बजेट विनियोजन गरेर तत्काल अगाडि बढ्ने समयमा यसको पुनर्संरचना र समायोजन गरेर चाहिँ अगाडि जाने र अगाडि बढ्न एउटा सहजीकरण होस् भन्ने चाहिँ हाम्रो चाहना छ हामी जाँदैछौँ अहिले केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा बर्ड फ्लू अफ्रिकन स्वाइन फिभर बाख्रामा लाग्ने पिपिआर र लम्की स्किनका दर्जनौ नमुना छन् तर किट अभावमा तिनको परीक्षण समेत हुन सकेको छैन प्रधानमन्त्री पुष्पकमल दाहालले दुई साता अघि विभागीय प्रमुखहरूलाई बोलाएर महामारी नियन्त्रणका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए तर अहिलेसम्म न स्वास्थ्य सम्बन्धी कार्यालय सञ्चालन सम्बन्धी अन्यल हटेको छ न त तिनले बजेट नै पाएका छन् महामारी नियन्त्रणको संयन्त्र समेत सरकारले बनाएको छैन कान्तिपुर समाचारका लागि क्यामरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ काठमाडौँ अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौँ पशुपक्षीमा लाग्ने रोग नियन्त्रणका लागि सरकारले के गर्नु पर्ला पशु बीमा कार्यक्रम प्रभावकारी हुन नसक्दा अहिले पशु पशुहरूमा धेरै क्षति भइरहेको छ सरकारले निशुल्क रूपमा खोपको व्यवस्था गर्नुपर्छ पशु डाक्टरहरूलाई गाउँ गाउँमा उपचारको लागि पठाउनु पर्दछ बिमाको व्यवस्था पनि गर्नुपर्छ पशु चिकित्साको व्यवस्था गरी प्रत्येक वार्ड वार्डमा त्यो घुम्ती टोली सञ्चालन गर्नुपर्छ सरकारले गाई भैँसीहरूका लागि भनेर बजेट छुट्याउनु पर्छ विशेषज्ञ टोली खटाएर छिटै नै नियन्त्रण गर्नको लागि एकदम आवश्यक ठानिएको छ रोगको लागि नियन्त्रणको लागि अब सरकारले पनि हेरिदिनु पर्यो पशु महामारीको रूपमा घोषणा गरेर चाहिँ महामारी घोषणा गरेर चाहिँ यसलाई उपचारहरू थियो गाई गोरुको केही मरिया केही के, खर्च वर्च थियो विज्ञहरू हायर गरेर त्यसका चाहिँ समस्याका समाधानहरू केही कस्तो औषधिहरू प्रयोग गर्ने भन्ने कुरा निकाल्नु पर्यो औषधि उपचार त सम्बन्धित ठाउँमा पुग्नु पर्छ स्वास्थ्य कर्मीले जानु पर्यो औषधि दिनु पर्यो होइन सुई लगाउनु पर्यो अब त्यो प्रत्येकले अब टाढा टाढाबाट त्यो डोड्याएर घर के अरे भेटनेरीमा लान गाह्रो छ जुन पनि पशुहरूलाई रोग लागेको छ त्यसलाई एक ठाउँमा लेर त्यसको व्यवस्थापन गरेर त्यसलाई राम्रो उपचार गरिदियो रा। गर जस्तो लाग्छ मलाई अध्ययन अनुसन्धान गरेर यसलाई अविलम्ब चाहिँ यसको चाहिँ निराकरणतर्फ चाहिँ लाग्नुपर्छ चा। मुलुक कसरी चाहिँ पहिले समयमा उपलब्ध गराउने रोकथाम गर्नु हो त्यसको दबाई पिडिया गर्नु हो पशु पशु अस्पतालबाट खटिएका डाक्टरले समय समयमा उपचार गर्नुपर्छ र समय समयमा देखरेख गर्नुपर्छ भारतले पाम र भटमासको तेल आयातमा लगाउँदै आएको भन्सार घटाउँदा त्यसले नेपालको निर्यात व्यापार नै प्रभावित भएको देखिएको छ यी दुवै तेलको निर्यातमा आएको कमीसँगै युरोप र अमेरिकामा नेपालमा बनेका उपहारका सामानको माग कम हुँदा देशको कुल निर्यात अघिल्लो वर्षको तुलनामा एक्काइस प्रतिशतले घटेको छ भन्सार विभागका अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर अथा मुलुकबाट दुई खर्ब बराबरको सामान निर्यात भएको थियो जसमा एकचालिस अर्बको पाम तेल र अडचालिस अर्बको सोयाबिन तेल निर्यात भएको थियो तर गत आर्थिक वर्षमा पाम तेलको निर्यात आधा र भटमासको तेलको निर्यात बयासी प्रतिशतले घटेको छ भारतले तीन अघि अडचालिस प्रतिशत भन्सार शुल्क लगाएकोमा अहिले त्यसलाई हटाएर पाँच प्रतिशत मात्रै कर लगाउँछ जसका कारण नेपालबाट जाने पाम र भटमासको तेलको निर्यात प्रभावित भएको हो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा अहिलेसम्मकै उच्च निर्यात भए पनि त्यसलाई टिकाइरहन सरकार चुकेको छ रुस युक्रेन युद्धका कारण युरोप र अमेरिकामा उपहार दिने सुन तथा चाँदीका गहना लगायतको मागमा पनि कमी आएको छ उत्पादन लागत बढी भएकाले पनि समग्र निर्यात घटेको व्यवसाय बताउँछन् नेपालको चाहिँ नेपाल भनौँ न कस्ट अफ प्रडक्सन हाई छ कि नेपालमा जति पनि उत्पादन हुन्छौँ किन हामी आफ्नो कच्चा पदार्थ आफ्नो देशको कच्चा धेरै कम छ र हामी सबै कचा पदार्थ बाहिरबाट पर्छ अर्को सहायक कजा पदार्थ पनि हामी सबै इन्डियाबाट चाइनाबाट सबैबाट इम्पोर्ट गर्नुपर्छ है त्यसपछि आएर हाम्रो चाहिँ अब बिजुली पनि त्यत्तिकै महँगो छ श्रमिकको रूपमा अहिले श्रमिकको उत्पादकहरू कम छ यातायातको खर्च नै बढी छ होइन अब ट्रान्जिट कस्ट नै बढी छ कुल गार्हस्थ उत्पादनको अनुपातमा पछिल्ला दस वर्षमा निर्यात घटिरहेको छ अर्थात् अर्थतन्त्रको आकार बढ्दै जाँदा मुलुकले सही अनुसारको निर्यातमूलक उद्योगको स्थापना गर्न सकेको छैन जुट र जुटका उत्पादन नेपाली कागज जुत्ता उनीका कपडा टुथपेस्ट र सुतीका झोला निर्यात हुने गरेकोमा त्यसमा पनि माग घटेको छ वैदेशिक लगानी आकर्षण गर्न नसक्दा र स्वदेशकै उद्योगी समेत उद्योगमा भन्दा व्यापारमा केन्द्रित हुँदा मुलुकको निर्यात बन्न नसकेको विज्ञ बताउँछन् ग्लोबल फोरकास्टहरू नै के छ भने डब्लुटिओका अर्थशास्त्रीहरूले गरेको विश्वको ट्रेड चाहिँ घट्ने छ र जुन पहिलाको ग्रोथ रेट जुन थियो त्यो ग्रोथ रेट चाहिँ अब अलि स्लो डाउन हुन्छ भन्ने खालको फोरकास्ट थियो त्यो फोरकास्टकै बिचमा हामी कहाँको यो जुन अहिलेको परिणाम देखियो गत सालको तुलनामा अघिल्लो सालको तुलनामा यो अहिले आएको पछिल्लो तथ्याङ्क जुन रूपमा घट्यो यो चाहिँ अलिक बढी अनुपातमा घटेको देखियो जसले चाहिँ अलिक अस्वाभाविक खालको अवस्था देखाएको छ अर्थतन्त्रमा कृषिको योगदान घट्दै जाँदा उद्योगको योगदान बढ्न सकेको भए निर्यात बन्न सक्थ्यो तर कृषिको योगदान घट्दै जाँदा अर्थतन्त्रमा अहिले सेवाको योगदान बढ्दै गएको छ बैङ्क तथा वित्तीय संस्थाको लगानी उत्पादनमूलक क्षेत्रमा भन्दा व्यापारमा केन्द्रित भएको छ साना र मझौला उद्योगको स्थापना तथा परम्परागत रूपमा उत्पादित वस्तुको आधुनिकीकरण गर्न नसक्दा निर्यात बन्न नसकेको हो सरकारले पनि गएका तिन दशकको आधारलाई हेर्ने हो भने हाम्रो औद्योगिकरण प्रमुख प्राथमिकतामा परेन विभिन्न कारणले परेन पूर्वाधारको कमजोरीको कारणले वा नीतिगत नीतिहरूलाई बनाउन त्यो ढङ्गले मोडलिङ गर्न नसक्नको कारणले अथवा जनशक्ति व्यवस्थापनको हिसाबले पनि सरकारको कुनै पनि प्रायोरिटीमा औद्योगिकरण परेन भन्ने क्लियर छ गत आर्थिक वर्षमा आयात सोह्र प्रतिशतले घट्दा निर्यात एक्काइस प्रतिशतले घटेको छ सरकारले बजेट मार्फत सार्वजनिक गर्ने उत्पादनमूलक उद्योगका लागि राहतका कार्यक्रम कारणमा आउन सकेका छैनन् आइतबार सार्वजनिक मौद्रिक नीतिमा अनुत्पादक क्षेत्रमा बढ्दै गएको लगानीमा सजगता अपनाइए पनि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने नीति देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथमा सुधीर पोखरेल काठमाडौँ चीनले विदेश मन्त्री छिन काङलाई पदबाट बर्खास्त गरेको छ उनको ठाउँमा चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला प्रमुख तथा पूर्व विदेश मन्त्री वाङ ई पुनः नियुक्त भएका छन् विदेश मन्त्री छिन एक महिनादेखि सार्वजनिक समारोहमा देखिएका थिएनन् भने उनको रहस्यमय अनुपस्थितिबारे अन्तर्राष्ट्रिय स्तरमै विभिन्न शङ्का उपशङ्का हुँदै आएका थिए गत डिसेम्बरमा मात्रै विदेश मन्त्री पदमा नियुक्त छन् सात महिना पनि नविदै आश्चर्यजनक रूपमा पदबाट हटाएका हुन् उनलाई बर्खास्त गरिनुको कारण केही भनिएको छैन छिनलाई राष्ट्रपति सी चिनफिङका विश्वास पात्रका रूपमा हेरिने गरिएको थियो चिनको सरकारी समाचार माध्यम सिन्हाले छ विदेश मन्त्री पदबाट हटाइएको र संसदले वाङ इलाई विदेश मन्त्री नियुक्त गर्ने पक्षमा मतदान गरेको जनाइएको छ चिनलाई हटाउने सम्बन्धी आदेशमा स्वयं राष्ट्रपति सीले हस्ताक्षर गरेको जनाइएको छ गत जुन पच्चिसमा श्रीलङ्का भियतनाम र रुसका कूटनीतिक भेटवार्ता गरे यता छिन सार्वजनिक रूपमा देखा परेका थिएनन् काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हरेक वर्ष बल्जिरहने समस्या हो आजभन्दा एघार वर्ष अघि दुई हजार उनसत्तरी सालमा फोहोर व्यवस्थापनका लागि निजी लगानीकर्ता पनि भेटियो तर फोहोर सरकारले उठाउने कि निजीले भन्ने विवाद एक दशकसम्म यही विवादका बीच आइतबार बसेको उपत्यका मेयर्स फोरमको बैठकले निजी संस्थासँग गरिएको तेह्र अर्बको सम्झौता खारिज गर्न सरकार समक्ष सिफारिस गरेको छ एक साता अघि नोवाकोटको बन्चरेडाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले प्रशोधित अन्तिम फोहोर मात्र फाल्ने सेनिटरी ल्यान्डफिल्ड साइटमा जथाभावी फोहोर विसर्जन गरिएको भन्दै काठमाडौँबाट लगिएको फोहोर फाल्न दिएनन् सरकारसँग एक सय सतहत्तर पटक सम्झौता गरिसकेका स्थानीयले गत बुधबार सहरी विकास मन्त्रीसँग छलफल गरे पनि फोहोर फाल्न दिन सहमत भएनन् फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न मन्त्रालयले बनाएको बारे गत आइतबार उपत्यकाका स्थानीय तहका प्रमुखहरूसँग छलफल गर्यो जसमा फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने भन्ने विषय पनि समावेश थियो तर तेह्र वर्षअघि सरकारले सम्झौता गरेको संस्थालाई जिम्मेवारी दिन पालिकाहरू त्यसै दिन बसेको काठमाडौँ उपत्यका का अठार पालिकाहरूका मेयरहरूको मञ्च मेयर्स फोरमको बैठकले नेपवेस्ट नामक निजी संस्थासँग सरकारले गरेको सम्झौता खारेज गर्न सिफारिस गर्यो यो सम्बन्धी दस्तावेज चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरोस् भनेर काठमाडौँ महानगरपालिकाले पठाएको तर काठमाडौँ महानगरपालिकाको अहिलेको मेयर साहबले त्यसलाई चाहिँ वास्तव गरेको छैन तसर्थ यो चाहिँ एक किसिमले चाहिँ पुरै रोकिरहेको अवस्था छ जसले गर्दाखेरि हाम्रो बाँकी अन्य तमाम काममा चाहिँ यसले चाहिँ अवरोध सिर्जना गरिरहेको छ यो संस्थाले तत्कालीन अवस्थामा जिल्लाका आधारमा कार्ययोजना बनाएको थियो तर अहिले फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई छ यसले पनि पुरानै सम्झौता अनुसार काम गर्न कम्पनीलाई सहज छैन फोहोर ट्रान्सफर स्ट्रेसनका लागि कम्पनीले चार सय रोपनी जग्गा मागेको छ जुन जग्गा उपलब्ध गराउन स्थानीय तहलाई सजिलो छैन फोहोर प्रशोधन गर्ने त ल्यान्डफिल्ड साइट हो त्यो ल्यान्डफिल्ड साइट कहाँ छ भन्दाखेरि कुनै अर्को जिल्लाको अर्को स्थानीय तहमा छ जसको कन्ट्रोल त्यो नगरपालिकासँग डाइरेक्टली छैन त्यसको लागि त नेपाल सरकारबाट चाहिँ जानुपर्छ भनेपछि त्यो कारणले गर्दाखेरि पनि समस्या भयो फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न काठमाडौँ महानगर प्रमुखले आफ्नै नेतृत्वमा कार्यदल गठन गरेका थिए अन्य स्थानीय तह पनि निजी क्षेत्रलाई फोहोर मैला व्यवस्थापन गर्न दिने पक्षमा छैनन् सरकारी निर्णय पर्खिएर बसेको निजी कम्पनी पनि तेह्र वर्षदेखि अलमलमै छ सरकारले यति बेला निजी क्षेत्रलाई फोहोर मैला व्यवस्थापन गर्न दिन लिएको पहल कदमीमा स्थानीय तहले साथ नदिँदा उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन योजना कथा जस्तै बनेको छ विकास जोशीका साथ सृजना नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय महिला टिमका लागि ब्याटिङ कन्सल्टेन्ट ल्याउने भएको छ क्यानले टी ट्वेन्टी महिला विश्वकप एसिया छनौटलाई लक्षित गरेर ब्याटिङ प्रशिक्षण ल्याउने तयारी गरेको हो विश्वकप छनौट खेल भदौ चौधदेखि तेइस गतेसम्म मलेसियामा हुँदैछ नेपालको ब्याटिङ र फिटनेस मुख्य कमजोरीका रूपमा छ हाल तिनजना भारतीय प्रशिक्षकसँग कुराकानी गरिरहेको क्यानले जनाएको छ तीमध्येबाट क्यानले एकजनालाई कन्सल्ट्यान्टका रूपमा नियुक्त गर्नेछ अहिलेसम्म महिला टिमले विदेशी प्रशिक्षकबाट अभ्यास गर्ने मौका पाएको छैन मुख्य प्रशिक्षकको जिम्मेवारी भने सामसङजङ थापाले नै सम्हाल्नेछन् मेनली चाहिँ हाम्रो प्रब्लम एरिया जुन आइडेन्टिफाई गर्नु भएको छ फिटनेस र ब्याटिङलाई लिएर हामी त्यसैमा फोकस भएर ट्राई गर्दैछौँ त्यसलाई सुट हुने खालको कोही एकजना कन्सल्टेन्ट लिएर आउनुलाई महिला महिला प्रशिक्षक टिमलाई छिट्टै मलेसिया पठाउने वा युएईसँग अभ्यास खेल खेल्ने भन्ने बारे पनि क्यानमा छलफल भइरहेको छ नेपालले गत असारमा मलेसियासँग उसकै मैदानमा पाँच टी ट्वेन्टी सिरिज खेलेको थियो सिरिज नेपालले तीन दुईले आफ्नो पक्षमा पारे पनि ब्याटिङ भने सन्तोषजनक गर्न सकेन लगत्तै हङकङमा भएको एसएसी इमर्जिङ कप खेल्ने अवसर पाएको थियो पाकिस्तान एसँग नौ रनले पराजित नेपालले बाँकी दुई खेल भारत ए र हङकङसँग भने वर्षाका कारण खेल्न पाएन विश्वकप छनौटमा नेपाल समूह एमा छ यो समूहमा भुटान लेसिया कतार र युएई छन् समूह बीमा चीन हङकङ कुवेत थाइल्याण्ड र म्यानमार छन् फाइनल पुग्ने दुई टिमले ग्लोबल छनौटमा स्थान बनाउने छन् नेपालले एक सातापछि अभ्यास सुरु गर्ने प्रशिक्षक थापाले जानकारी दिए राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले आफू खुसी खेलकुद पूर्वाधारका लागि डिपीआर तयार गर्ने परम्परा छ यसको पछिल्लो उदाहरण हो काठमाडौँको त्रिपुरेश्वर स्थित परिषदकै हातामा खेलकुद सङ्ग्रहालय बनाउन भन्दै सुरु गरिएको डिपिआरको काम दुई हजार बहत्तर सालको भूकम्पले जीर्ण बनाएको त्रिपुरेश्वर स्थित पौडी पोखरी आठ वर्षदेखि पुननिर्माणको प्रतीक्षामा रहेका बेला राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले यही ठाउँमा खेलकुद सङ्ग्रहालय बनाउने भन्दै डिपिआरको काम अघि बढाएका छन् नेपाली खेलकुदको नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदकै अगाडि थियो पौडी पोखरी दुई हजार बहत्तरको भूकम्पमा यो पोखरी क्षतिग्रस्त बन्यो तर पुनर्निर्माणमा कसैको ध्यान गएन यो आठ वर्षको अवधिमा परिषदमा चार सदस्य सचिव फेरिए तर पोखरी पुनर्निर्माण गर्नुको सट्टा सदस्य सचिव फेरिएपछि फरक फरक संरचना निर्माण गर्ने घोषणा गरे पोखरी डम्पिङ डम्पिङसाइडमा परिणत भइसकेको छ अहिले यही ठाउँमा खेलाडीका लागि चाहिने जिम हल सहितको खेलकुद सङ्ग्रहालय निर्माणको काम अघि बढेको छ एउटा हल अफ फ्लेम र स्पोर्ट्स म्युजियम नेपाली म्युजियमको एउटा खेलकुदको ओभरअल हिस्टोरीलाई हामीले त्यहाँनिर रा राख्न खोजिराखेका छौँ त्यो सँगसँगै सेमिनार हलहरूदेखि लिएर केही चाहिँ फिजिकल फिटनेस ट्रेनिङ हलहरू समेत हामीले एउटै हलमा बिल्डिङमा बनाउने गरी सबैलाई त्यहीँनिर चाहिँ समावेश गरेर संलग्न बनाउने गरी चाहिँ चा। यहाँ चार तलाको संरचना निर्माण हुनेछ बेसमेन्ट अथवा सबैभन्दा तल अन्डरग्राउन्ड पार्किङ हुनेछ त्यसपछि जिम हल साउना र स्पा सहितको हल हुनेछ अर्को तल्लामा खेलकुद सङ्ग्रहालय हुनेछ तेस्रो तल्लामा कन्फ्रेन्स हल तथा चौथो तल्लामा फिल्म तथा डकुमेन्ट्री देखाउन मिल्ने सहितको सभा हल हुनेछ यो भवनको अगाडिपट्टि फोहरा सहितको बगैँचा बनाइनेछ त्यो चा। बेसमेन्टमा चाहिँ पार्किङको व्यवस्था छ त्यसपछि पहिलो तलामा जिम सोना र स्पाहरू सम्पूर्ण एक्टिभिटीहरूको त्यसपछि हामीले अर्को तलामा म्युजियम सङ्ग्रहालय र त्योभन्दा माथि कन्फ्रेन्स हल हुन्छ हाम्रो र त्योभन्दा माथि हामीले अडिटोरियम पनि गर्नलाई हामीले प्रस्ताव गरेका छौँ संरचनाका लागि डिपिआर निर्माणको काम अन्तिम चरणमा पुगेको छ तर हलको क्षमता र निर्माणको लागत अनुमान आउन बाँकी छ हामीले डिजाइनरले चाहिँ कति क्यापासिटीसम्म म्याक्सिमम् कतिसम्म आउँछ भनेर चाहिँ उहाँहरूले त्यो वर्कआउट गर्दै हुनुहुन्छ अहिले यति नै भनेर चाहिँ हामी बाटा त्यो आइसकेको अवस्था छैन र यो छिटै पन्ध्र बिस दिन एक महिनाभित्र यो डिजाइनको टेन्टेटिभ मोटामोटी खाका आउँछ त्यसो त सरकारले खेलकुद क्षेत्रका लागि प्राय कम बजेट छुट्याउने गर्छ त्यही बजेटबाट खेलाडीले प्रशिक्षणका बेला जिम साउना र स्पाका लागि खर्च गर्नुपर्ने बाध्यता छ अहिले राखेपले गरेको योजना अनुसारको पूर्वाधार निर्माण भए अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रशिक्षणका लागि सहयोगी हुन सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी काठमाडौँ सेन्ट जर्मन पिएससी र अल नासार बिचको प्रिसिजन मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा टुङ्गिएको छ फ्रेन्च लिगवान क्लब पिएससी र साउदी अरेबियन नासार जापान टुरमा छन् ओसाका स्थित नागाई स्टेडियममा आज साँझ भएको खेलमा पिएससी स्टार फरवार्ड किलियन एम्बाप्पे बिना नै मैदानमा उत्रिएको हो सम्झौता नवीकरण नगरेका कारण क्लबले एम्बाप्पेलाई एसिया टुरमा समावेश गरेको छैन पिएससी प्रशिक्षक लुइस एन्ड्रिकेले यसै सिजन क्लबमा अनुबन्ध गरेका खेलाडीलाई मौका दिएका थिए क्रिस्टियानो रोनाल्डोको दुई प्रहार पिएससी गोलकिपर डोना रुम्बाले उत्कृष्ट बचाउ गरे रोनाल्डो छैसठी मिनटमा मैदान बाहिरिएका थिए नेमार भने पुरै समय बेन्चमा रहे अल नसारले प्रिसिजन टुरमा अहिलेसम्म जित हात पार्न सकेको छैन यसअघि सेल्टा डिगोसँग पाँच शून्य र बेन्फिकासँग चार एक गोलले पराजित भएको थियो खेलकुद समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते